दर्शक वृन्द नमस्कार नेपाल लाइभ र स्वास्थ्य खबरको 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ म पुष्पा केसी विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौं सुरु गरौं नेपाल प्रसंगबाट बिरगंजमा थप एक जना कोरोना संक्रमितको मृत्यु भएको छ नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा उपचाररत परवानीपुर 8-12 17 वर्षीय किशोरीको शुक्रबार मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ जापानीज इन्सेफ्लाइटिसको आशंकामा बिरगंज हेल्थ केयर सेन्टरमा उपचाररत उनको आरडीटी पोजिटिभ देखिएपछि शुक्रबार बिहान 9 बजे कोभिड अस्पतालमा रेफर गरिएको थियो मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले किशोरीको शरीरमा अक्सिजन कम भएकाले अक्सिजन दिएर उपचार सुरु गरिएको केही क्षणमा मृत्यु भएको जानकारी दिए यो सँगै नेपालमा कोरोना संक्रमणपछि मृत्यु हुनेको संख्या 45 पुगेको छ यसैगरी विगत 24 घण्टा यता काठमाडौँ उपत्यकामा 3 जना सहित नेपालमा थप 109 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ काठमाडौँमा 2 र ललितपुरमा 1 जनामा कोरोना संक्रमण देखिएको हो पछिल्लो पटक थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,483 जना पुगेको छ पछिल्लो 24 घण्टामा 4,075 पीसीआर परीक्षण गरिएको छ स्वास्थ्य मन्त्रालयका अनुसार थप 106 जना कोरोना संक्रमणमुक्त भएका छन् यो सहित नेपालमा 13,053 जना उपचारपछि निको भएका छन् यसैगरी नेपालमा 3,39,157 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ भने 3,12,402 जनाको आरटीटी परीक्षण गरिएको छ 18,183 जना क्वारेन्टाइनमा रहेका छन् भने 5,385 जना आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ यसैगरी प्रदेश अनुसारको जानकारीतर्फ लागौँ प्रदेश नम्बर 1 कोरोनाबाट संक्रमितको संख्या 917 पुगेको छ प्रदेश नम्बर 2 4,818 जनामा कोरोना भाइरसको पुष्टि भएको छ भने बागमती प्रदेशमा 908 जनामा कोरोना भाइरस देखिएको छ यस्तै गण्डकी प्रदेशमा 1,451 पुगेको छ भने संक्रमितको संख्या प्रदेश नम्बर 5 4,255 जनामा कोरोना भाइरसको पुष्टि भएको छ कर्णाली प्रदेशमा 1,926 जनामा कोरोना भाइरस देखिएको छ भने सुदूरपश्चिम प्रदेशमा 4,208 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ यस्तै अर्को खबर छ कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि स्थानीय प्रशासनले शनिबार बिहान 5 बजेदेखि बिरगंज महानगरपालिका क्षेत्रभित्र अनिश्चितकालीन निषेधाज्ञा लागू गरेको छ बिरगंज स्थित नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति 5 जना थुनुवासहित 32 जनामा कोरोना पोजिटिभ देखिएको थियो स्थानीय प्रशासनले शुक्रबार डाकेको सर्वपक्षीय बैठकबाट निस्केको निष्कर्ष अनुसार शनिबार बिहान 5 बजेदेखि बिरगंज महानगरपालिकाको 32 वटा वडामा अनिश्चितकालीन निषेधाज्ञा लागू गरिएको पर्साका सहायक प्रमुख जिल्लाधिकारी ललित बस्नेतले बताए पर्सामा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने शुक्रबार मात्र 2 जनाको मृत्यु भइसकेको छ नारायणी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 7 महिलासहित 32 जनामा संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेसु डाक्टर मदन उपाध्यायले बताए उनका अनुसार संक्रमित हुनेमा 9 महिनाका बालकदेखि 60 वर्षकी वृद्धा समेत रहेका छन् नेपाल लाइभको कोरोना अपडेटमा अब लागौं विश्व प्रसंगतर्फ विश्व प्रसंगको सुरु गरौं भारत प्रसंगबाट कोरोना भाइरसको संक्रमणबाट जोगिन भारतमा कडाई गरिएको छ मास्क नलगाउनेलाई भारतीय रूपैयाँ 50 देखि 1 लाखसम्मको जरिवाना तोकिएको छ कोरोनाको संक्रमण दिनदिनै तीव्र रूपमा फैलिएपछि भारतका विभिन्न राज्यमा यस्तो जरिवाना तोकिएको हो मास्क नलगाई घर बाहिर हिँड्नेलाई बङ्गालमा 50 भारतीय रूपैयाँ दिल्ली र महाराष्ट्रमा 1,000 भारतीय रूपैयाँ र झारखण्डमा 1,00,000 रूपैयाँसम्म जरिवाना तोकिएको छ भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार झारखण्डमा जरिवानासँगै जेल सजायसम्म हुन सक्ने गरी आदेश जारी गरिएको छ यस्तै विश्व प्रसङ्गमा अर्को फ्रान्स प्रसङ्ग रहेको छ फ्रान्समा कोरोना भाइरसको दृष्टिले धेरै जोखिममा रहेका देशहरूबाट आउने आगन्तुकहरूलाई परीक्षण बिना प्रवेश गर्न कडाई गरिने भएको छ प्रधानमन्त्री जेन कस्टेक्सले यो व्यवस्था आगामी अगस्त 1 देखि लागू हुने शुक्रबार जानकारी दिए सिमानामा सुरक्षा र सतर्कता कायम राख्ने सरकारको नीति अन्तर्गत परीक्षणलाई कडाई गर्ने व्यवस्था गर्न लागि उनको भनाइ छ उनका अनुसार अमेरिका ब्राजिल भारत अल्जेरिया बहराइन इजरायल दक्षिण अफ्रिका कुवेत कतार युएई ओमान पनामा पेरू सर्बिया टर्की र मडागास्करबाट आउने यात्रुलाई परीक्षण अनिवार्य गर्न लागि हो फ्रान्सले ती देशहरूमा कोरोनाको दृष्टिकोणले खतरापूर्ण अवस्थामा रहेका देशहरूको सूचीमा राखेको अधिकारीहरूले जनाएका छन् सिमाना जोडिएको स्पेनबाट हुने आवतजावतलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा छलफल भइरहेको र आवतजावतलाई अति न्यून बनाउने प्रयास गरिने पनि उनले जानकारी दिएका छन्
यस्तै विश्व प्रसंगमा अर्को प्रसंग रहेको छ। युरोपेली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण थप फैलिएको भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। डब्ल्युएचओको युरोप शाखाले शुक्रबार चासो देखाउँदै संक्रमण बढेका मुलुकहरूमा निषेधात्मक व्यवस्थालाई अवलम्बन गर्नुपर्नेमा पनि जोड दिएको छ। गत बिहिबारसम्ममा युरोपमा 30 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको अधिकारीहरूले जानकारी दिएका छन्। त्यसै गरी मृतकको संख्या पनि बढिरहेको उनीहरूको भनाइ छ। युरोपेली राष्ट्रहरू फ्रान्स, जर्मनी, बेलायत, स्पेन र इटाली केही समय पहिलेसम्म अत्याधिक प्रभावित मुलुक रहेको भए पनि ती मुलुकहरूमा पछिल्लो समयमा संक्रमण घट्दो क्रममा रहेको देखिन्छ। यद्यपि महामारी नियन्त्रणमा नै आइसकेको भने होइन। डब्ल्युएचओका एक अधिकारीले भने पछिल्लो समय कतिपय देशहरूमा संक्रमितहरूको संख्या झन्झन बढेको छ। भौतिक दूरी कायम गर्ने लगायतका आधारभूत स्वास्थ्य सतर्कता अप्नाउनु पर्ने आवश्यकता देखिएको छ। गत मे 20 युरोपभरि दैनिक औसत 20,000 संक्रमितहरू थपिने गरेका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। नेपाली समय बेलुका 7 बजेसम्मको तथ्याङ्क अनुसार विश्वमा 1,57,62,392 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यसै गरी 6,40,278 जनाले ज्यान गुमाएका छन् भने 91,23,433 उपचारपछि निको भएका छन्। कोरोना भाइरस संक्रमण विश्वका 213 देशमा फैलिसकेको छ। अब हामी नेपालसँग प्रत्यक्ष सरोकार राख्ने केही देशबारेको जानकारीतर्फ लाग्दैछौँ। सुरु गरौँ अमेरिकाबाट। अमेरिकामा संक्रमितको संख्या 41,13,420 पुगेको छ। यसै गरी 1,45,556 जनाले ज्यान गुमाएका छन् भने 12,61,624 उपचारपछि निको भएका छन्। ब्राजिलमा 22,87,475 पुगेको छ संक्रमितको संख्या। 85,238 जनाले ज्यान गुमाएका छन् भने 17,51,922 उपचारपछि निको भएका छन्। छिमेकी राष्ट्र भारतमा 13,37,024 पुगेको छ संक्रमित हुनेको संख्या। यसै गरी 31,358 जनाले ज्यान गुमाएका छन् भने 849,432 उपचारपछि निको भएका छन्। यसै गरी बेलायतमा 2,79,503 कोरोना भाइरसको पुष्टि भएको छ। 45,762 जनाले ज्यान गुमाएका छन् भने 1,427 उपचारपछि निको भएका छन्। इरानमा 2,88,839 पुगेको छ संक्रमित हुनेको संख्या। 15,484 जनाले ज्यान गुमाएका छन् भने 251,319 उपचारपछि निको भएका छन्। यसै गरी पाकिस्तानमा 2,71,887 रहेको छ संक्रमित हुनेको संख्या। 5,787 जनाले ज्यान गुमाएका छन् भने 236,596 उपचारपछि निको भएका छन्। साउदी अरबियामा 2,62,772 जनामा कोरोना भाइरस देखिएको छ। 2,672 जनाले ज्यान गुमाएका छन् भने 215,731 उपचारपछि निको भएका छन्। यस्तै कतारमा 1,09,036 रहेको छ संक्रमित हुनेको संख्या। 164 जनाले ज्यान गुमाएका छन् भने 105,750 उपचारपछि निको भएका छन्। इराकमा 104,711 जनामा कोरोना भाइरस देखिएको छ। यसै गरी 4,212 जनाले ज्यान गुमाएका छन् भने 71,268 जना उपचारपछि निको भएका छन्। ओमानमा संक्रमितको संख्या 74,858 पुगेको छ। 371 जनाले ज्यान गुमाएका छन् भने 54,061 जना उपचारपछि निको भएका छन्। यस्तै कुवेतमा 63,309 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। 429 जनाले ज्यान गुमाएका छन् भने 53,607 जना उपचारपछि निको भएका छन्। युएमा 58,562 पुगेको छ संक्रमितको संख्या। यसै गरी 343 जनाले ज्यान गुमाएका छन् भने 51,628 उपचारपछि निको भएका छन्। पोर्चुगलमा संक्रमितको संख्या 49,692 रहेको छ। 1,712 जनाले ज्यान गुमाएका छन् भने 34,687 जना उपचारपछि निको भएका छन्। पोल्यान्डमा 42,622 जनामा कोरोना भाइरस देखिएको छ। यसै गरी 1,664 जनाले ज्यान गुमाएका छन् भने 32,419 जना उपचारपछि निको भएका छन्। बहराइनमा 38,458 जनामा कोरोना भाइरस देखिएको छ। 136 जनाले ज्यान गुमाएका छन् भने 34,826 जना उपचारपछि निको भएका छन्। यसै गरी साउथ कोरियामा 14,092 पुगेको छ संक्रमितको संख्या। 298 जनाले ज्यान गुमाएका छन् भने 12,866 जना उपचारपछि निको भएका छन्। यसै गरी लागौँ अस्ट्रेलियातर्फ। अस्ट्रेलियामा कोरोना भाइरसबाट संक्रमितको संख्या
यसै गरी लागू अस्ट्रेलियातर्फ अस्ट्रेलियामा कोरोना भाइरसबाट संक्रमितको संख्या 13,950 पुगेको छ। 145 जनाले ज्यान गुमाएका छन् भने 9,017 जना उपचारपछि निको भएका छन्। र मलेसियातर्फ लागौँ। मलेसियामा कोरोना भाइरसबाट संक्रमितको संख्या 8,884 रहेको छ। 123 जनाले ज्यान गुमाएका छन् भने 8,594 जना उपचारपछि निको भएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बस्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 110.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यदि यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जान हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात छिउ गर्दा नाक र मुख सुक्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने, जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खान चिकित्सकको सुझाव छ। जाँदा जाँदै विदेशमा यो साता थप 16 जना कोरोना संक्रमित नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता कतारमा 8 जना, कुवेतमा 3 जना र युएमा 5 जनाको मृत्यु भएको हो। कतारमा मृत्यु भएका 8 जनामध्ये 2 जनाको मृत्यु हुनुभन्दा पहिले कोरोना पुष्टि भएको र बाँकी 6 जनाको मृत्युपछि कोरोना पोजिटिभ देखिएको समितिले जनाएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोठाका अनुसार गत शनिबार साँझसम्म विदेशमा मात्र 14, देशमा 160 जना नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। समितिका अनुसार 20 देशमा रहेका नेपालीहरू पूर्ण रूपमा कोरोना मुक्त भएका छन्। संक्रमितमध्ये 93% नेपालीहरू कोरोना संक्रमणबाट मुक्त भएका हुन्। विदेशमा रहेका कोरोना संक्रमितमध्ये 28,681 जना नेपाली संक्रमणमुक्त भएको समितिले जनाएको छ। संयोजक डाक्टर सापकोठाका अनुसार भारत, साउदी, युए र कुवेतमा मात्र 950 जना नेपालीहरूमा यो साता कोरोना देखिएको छ। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।